राष्ट्रिय वाणिज्य ब्याङ्कले निकालेको जुनसुकै विज्ञापनको प्राविधिक तर्फको होस् अथवा अपराविधिक तर्फको त्यसको फर्म भर्नुभएको छ भने त्यसको प्रवेश प्रवेशपत्र हामीले कसरी निकाल्ने अथवा त्यसको एडमिट कार्ड हामीले आफ्नो मोबाइलबाटै कसरी डाउनलोड गर्ने भन्ने भिडियो लिएर आएका छौँ त्यसको लागि आउनुहोस् आजको यस भिडियोमा स्टार्ट गर्दैछौँ त्यति यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब म आजको यस भिडियो स्टार्ट गर्दैछु कि राष्ट्रिय वाणिज्य ब्याङ्कको एडमिट कार्ड कसरी डाउनलोड गर्ने भन्ने भिडियो राष्ट्रिय वाणिज्य ब्याङ्कको एडमिट कार्ड कसरी डाउनलोड गर्ने भने त्यसको लागि सर्वप्रथम म आफ्नो मोबाइल डिस्प्लेमा जान्छौँ र गइसकेपछि त्यहाँनिर गुगलमालाई ओपन गर्छु आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गर्छौँ त्यति तपाईँहरू यदि ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि त्यसमा रिक्वायरमेन्ट्स डट आरबिबी लेखेर सर्च गर्नुहोला के लेख्नु होला भने रिक्वायरमेन्ट डट आरबिबी लेखेर सर्च गर्नुहोला सर्च गरिसकेपछि यहाँनिर फर्स्टमा आएको वेबसाइट जुन रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको यहाँनिर तलनिर रिक्वायरमेन्ट डट आरबिबी डट कम डट एनपी लेखेर आउँछ त्यो वेबसाइटलाई ओपन गर्नुहोला र त्यो वेबसाइटलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यो वेबसाइट यस्तो फर्मेटमा ओपन हुनेछ जसमा यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो जुन फर्म भर्ने बेलामा आइडी लगइन गर्नुभएको थियो बनाउनु भएको थियो नि त्यो आइडी तपाईँले लगइन गर्नुपर्ने हुन्छ त्यसको लागि यहाँनिर जुन लगइनको अप्सन आएको छ लगइनमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो युजर आइडी लगइन गर्नको लागि भन्छ र पासपोर्ट दिनको लागि भन्छ है यसमा तपाईँले आफ्नो युजर आइडीमा के गर्नु होला भने तपाईँले आफ्नो फर्म भर्ने बेलामा जुन युजर नेम बनाउनु भएको थियो त्यो युजर नेम र पासपोर्टमा जुन पासपोर्ट क्रिएट गर्नुभएको थियो त्यो पासपोर्ट दिनुहोला अथवा इमेल एड्रेस दिनुहोला यो लगइनमा आइडी जुन रहेको छ लगइन आइडीमा इमेल एड्रेस र पासवर्डमा जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड दिएर लगइनमा क्लिक गर्नु होला र यदि तपाईँले आफ्नो पासवर्ड याद छैन भने यहाँनिर फर्गेट पासपोर्टको अप्सन आएको छ फर्गेट पासपोर्टमा क्लिक गरेर तपाईँले आफ्नो पासवर्ड नै रिकभर गर्न सक्नुहुन्छ हामीले आफ्नो युजर नेम र पासवर्ड दुवै याद छ त्यसको लागि हामीले आफ्नो युजर लगइन आइडीमा आफ्नो इमेल एड्रेस र पासवर्ड दिन्छौँ र दिइसकेपछि यहाँनिर जुन लगइनको अप्सन रहेको छ यो लगइनमा हामी क्लिक गरेर आफ्नो के गर्छौँ भने आइडी लगइन गर्छौँ र लगइन गरिसकेपछि यसरी गरेर तपाईँहरूको नि हेर होला आफ्नो आइडी है जसमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले कुन विज्ञापनको लागि फर्म भर्नुभएको थियो र कहिले फर्म भर्नुभएको थियो साथै कुन सेवा समूहमा फर्म भर्नुभएको थियो र कुन तहमा र कुन पदको लागि भर्नु भएको थियो साथै कुन प्रदेशबाट फर्म भर्नुभएको थियो र त्यसको लागि योग्यता कति चाहियो थियो त्यो सबै डिटेलहरू हेर्न सक्नुहुन्छ जसमा यहाँनिर तलनिर जब स्क्रोल गर्नुहुन्छ भने तपाईँले कहिले आफ्नो फर्म सब्मिट गर्नुभएको थियो र त्यसको साथसाथै पेमेन्ट तपाईँले केबाट गर्नुभएको थियो र तपाईँको फर्म यदि यहाँनिर भेरिफिकेसन हेर आएको छ सक्सेसफुल भने तपाईँको फर्म भेरिफाई भइसकेको छ तर यदि तपाईँको एडमिट कार्डमा यहाँनिर रेडी हेरेर आएको छ भने छैन भने तपाईँले अहिले आफ्नो एडमिट कार्ड डाउनलोड गर्न मिल्दैन यदि तपाईँको एडमिट कार्डमा यहाँनिर रेडी हेरेर आएको छ भने मात्रै तपाईँले आफ्नो एडमिट कार्ड डाउनलोड गर्न मिल्छ त्यसको लागि यहाँनिर तपाईँले डाउनलोड एडमिट कार्डको जुन अप्सन आएको छ डाउनलोड एडमिट कार्डमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईँको एडमिट कार्ड डाउनलोड हुनेछ जुन यसरी गरेर तपाईँले यहाँनिर डाउनलोडमा क्लिक कर गर्दाखेरि तपाईँको डाउनलोड आफ्नो फोटोको फर्मेटमा एडमिट कार्ड तपाईँको हुनेछ जुन तपाईँले आफ्नो एडमिट कार्ड यसरी गरेर आफ्नो ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ तपाईँको एडमिट कार्ड यसरी गरेर डाउनलोड भएको हुन्छ जसमा यहाँनिर तपाईँको आफ्नो फोटो साथै राति भने जो ब्याङ्कको लगो र तपाईँको रोल नम्बर र तपाईँको नाम डिटेलहरू तपाईँ साथै तपाईँले कुन विज्ञापनको लागि फर्म भर्नुभयो त्यो त्यो सबै डिटेलहरू आफ्नो एडमिट कार्डमा हेर्न सक्नुहुन्छ साथै तपाईँको पत्रको होइन पूर्ण योग्यताको मिति कहिले छ त्यो पनि यहाँनिर दिएको हुन्छ प्रवेशपत्रमै साथै परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू भन्नाले तपाईँले इक्जाम दिन खेरि कुन कुन नियमहरूको पालना गर्नुपर्ने हुन्छ यो सबै नियमहरू एडमिट कार्डको सबभन्दा तल हेर्न सक्नुहुन्छ र यी सबै नियमहरूको पालना गर्दै तपाईँहरूले आफ्नो इक्जाम दिनुपर्ने हुन्छ UH! र यसरी गरेर तपाईँले आफ्नो यो प्रवेश पत्र डाउनलोड <addressing> गर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन चाहिँ सेवा समूहको फर्म भर्नुभएछ भने तपाईँले यसरी गरेर नै डाउनलोड गर्न सक्नुहुन्छ हस् आजको यस भिडियोमा यति यतिकिरहेको छ यो भिडियो तपाईँहरूको लागि यदि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि